बाटोमा ल यसरी गइदैछ है हो बुढिया कतिको कन्फिडेन्स आउँदैछ बाइक कुदाउनलाई लिटल बिट ओन्ली ल नडराइकन मजाले कुदाउने होइन कन्फिडेन्सका साथ है अब यताउति भएन गाइड गर्ने म छँदैछु होइन यस्तो छ है भ्यू चाहिँ आज यताको सही छ है त्यहाँ मजाको देखेको धरानतिरको साइड हो कि क्या छुवा खाएको छ गियर घटाउँछु नि गियर घटाउनु पर्दैन हिँड्न यतिमै सकिन्छ मजाले गियर घटाउ वा बुढियालाई कुदाएकै हो आज ओ बुढिया कति अरे ल बधाई छ ल ठिक छ कुदाउनु कुदाऊ स्पिड भनेको स्पिडै हो यसरी कुदाउने हो होइन अगाडि मेरो पालोमा चाहिँ किन एकदम कुकुर धेरै एकदम नडराइकन कुदाउने हो क्या अगाडि कुकुर छ नडराइकन कुकुरले गर्दा कति चट्ट कुदाउने हो यसरी अलिकति कन्फिडेन्स आयो अघि भन्दा फिलिङ कम्फर्टेबल ठिक छ यसरी नै हो क्या कुदाउनु पर्ने नि अब यसरी पनि कुदाउने हो होइन अब say more something about your experience of riding. I'm feeling little bit comfy है अब त्यस्तै हो ल ठिक छ त्यसो भए अघिको भन्दा चाहिँ धेरै राम्रो अलिकति कन्ट्रोल गरेर बेटर ओके कुकुर आयो हिँड्ने नि कुकुर ल अब त मलाई कुकुर आयो परैबाट डराउने होइन त कुकुरदेखि त अनि आज कति धेरै कुकुर आएको कि 3टा भइसक्यो आज कति धेरै कुकुर आएको मेरो अगाडि 3टा भइसक्यो हाई गर्नु हाई गर न हाई ल ठिक छ त्यसो भए यति पनि गरौँ धेरै हो त मेरो शिक्षा सफल भयो ल आज तँलाई खुट्टाले नै उ गर्ने रहेछ आज कुकुरले मलाई दिमाग खराब आज तँलाई कुकुरले नै उ गर्ने रहेछ है पुरै यो सुधा 4वटा कुकुर भयो थाहा छ यो सुधा 4वटा कुकुर भयो 4टा कुकुर अन्त अरू पनि आउँछ होला बाटो बाटोमा बिस्तारै बिस्तारै के हो तर आज कुकुरले नै स्वागत गरेको छ त पुरै कुकुरले स्वागत भन्न डराउनु भएन होइन आफ्नो कन्ट्रोल चाहिँ आफ्नो हातमा हुनु पऱ्यो क्या टक्क ब्रेकिङको एक्सिलेटरको जङ्गलको भ्यू चाहिँ सही आउँछ क्या असम असम छ हौ भ्यू त निलो आएको छ पुरै डाँडामा मजाले कस्तो राम्रो भ्यू आएको छ पुरै प्र्याक्टिस हो क्या मेन कति प्र्याक्टिस गरेर त्यति राम्रो हुने त भने के विचार गरेँ त्यही अघि जस्तै हुन्छ एक्सिडेन्ट लहरा बढी गर्दैछ अलिक बिचबाट लैजा अलिक बिचबाट लैजा चाली ल बडा केही हुँदैन 4 गियरमा दिइस होइन क्या राम्रो फुल हौ पहेँलो
कैसा रोशन चेहरा ये फ्रेन्ड्स अहिले चाहिँ यो कोसीको पुलमा छौँ हामी अब बुढा र बुढी होइन बुढीलाई राइड सिकाउँदै पनि ल्याइयो अब यो नयाँ गोप्रोबाट टेस्टिङ पनि गरौँ भनेर के कस्तो भिडियोहरू फुटेजहरू आइरहेको छ भनेर टेस्टिङ पनि गरियो यसको फुटेजहरू त असम फ्रेन्ड्स एकदम असम अब अहिले त्यस्तो राइडहरूको त प्लान गरेको छैन होइन काठमाडौँ गएको भिडियोहरू केही फुटेजहरू स्टकमा पनि छ त्यो बिस्तारै बिस्तारै अब एडिट गर्नु बाँकी छ अब त्यही हो टाइम विशेषले चाहिँ अब एडिट गर्नु फुर्सद भइरहेको हुँदैन त्यही अब त्यसलाई पनि म यहाँसम्म देखाउँदै लानेछु